नमस्कार साथीहरु, मेरो नाम गोकुल खनाल, टेक्निकल गोकुल खनाल च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा फ्यानमा आउने मुख्य 5 किसिमका समस्या, उपाय र आउने कारणहरु बारे सिक्ने छौं। साथीहरु, तपाईको घरको सिलिङमा भएको फ्यानमा आउने 5 किसिमका कमन फ्लोहरुको बारेमा बताउने छु। पहिलो, पंखा चल्दै नचल्नु। दोस्रो, पंखाको स्पिड एकदम कम हुनु। तेस्रो, पंखाबाट एकदम तथा हल्का भाइब्रेटको आवाज आउनु। चौथो, पंखा जाम हुनु। पाँचौं, पंखाबाट आवाज आउनु। यस्ता किसिमको समस्याको कारण र समाधानको उपायहरू बताउने छु। पहिलो समस्या, पंखा चल्दै नचल्नु। पंखा नचल्नुका मुख्य गरी 5 किसिमका कारणहरू रहेका छन्। पहिलो कारण, पंखामा विद्युत सप्लाई नपुग्नु। त्यसको लागि फ्यानमा विद्युत सप्लाई पुगेको छ वा छैन भने, यदि पुगेको छैन भने के कारणले गर्दा हो त्यो पत्ता लगाई समाधान गर्नुपर्ने हुन्छ। दोस्रो कारण, क्यापेसिटर सर्ट वा ओपन हुनु। त्यसको लागि पंखामा रहेको क्यापेसिटरको सेम रेटिङको नयाँ क्यापेसिटर चेन्ज गर्नुपर्ने हुन्छ। तेस्रो कारण, पंखाको कोइल वा वाइन्डिङ खराब हुनु। यसको लागि पंखा खोलेर वाइन्डिङ चेक गर्नुपर्ने हुन्छ। यदि पंखाको वाइन्डिङ खराब छ भने रिवाइन्डिङ गर्नुपर्ने हुन्छ। चौथो कारण, पंखाको स्विच खराब हुनु। त्यसको लागि पंखाको स्विच चेक गरी स्विच बिग्रेको छ भने नयाँ चेन्ज गर्नुपर्ने हुन्छ। र पाँचौं कारण, पंखाको रेगुलेटर खराब हुनु। त्यसको लागि पंखाको रेगुलेटर बिग्रेको छ वा छैन भने चेक गरी बिग्रेको छ भने नयाँ चेन्ज गर्नुपर्ने हुन्छ। फ्यानमा आउने दोस्रो समस्या मध्ये फ्यानको स्पिड कम हुनु। यो स्पिड कम हुनुको मुख्य कारणहरू 2 किसिमका रहेका छन्। पहिलो कारण, क्यापेसिटर लिक हुनु वा क्यापेसिटरको क्यापेसिटी कम हुनु। यसको लागि फ्यानमा रहेको क्यापेसिटरको सेम रेटिङको नयाँ क्यापेसिटर चेन्ज गर्नुपर्ने हुन्छ। र दोस्रो कारण भनेको फ्यानमा आउने सप्लाई भोल्टेज कम हुनु। त्यसको लागि फ्यानमा आएको भोल्टेज चेक गरी यदि भोल्टेज कम छ भने त्यसको लागि स्टेबलाइजर युज गर्नुपर्ने हुन्छ। साथीहरु, यस्ता कारणहरूले गर्दा फ्यानको स्पिड एकदम कम हुने तथा कहिलेकाहीँ नचल्ने पनि गर्दछ। त्यसैगरी फ्यानमा आउने तेस्रो समस्या मध्ये पंखाबाट भाइब्रेसनको आवाज आउनु। त्यो आवाज आउनुको मुख्य कारणहरू 2 किसिमका रहेका छन्। पहिलो कारण, क्यापेसिटरको क्यापेसिटी कम हुनाले। त्यसको लागि फ्यानको क्यापेसिटर चेक गरी सही अनुसारको नयाँ क्यापेसिटर राख्नुपर्ने हुन्छ। दोस्रो कारण भनेको पंखाको स्टार्टिङ वाइन्डिङ खराब हुनाले। त्यसको लागि फ्यानको स्टार्टिङ वाइन्डिङ चेक गरी यदि ड्यामेज भएको छ भने रिवाइन्डिङ गर्नुपर्ने हुन्छ। त्यस्तै गरी फ्यानमा आउने चौथो समस्या मध्ये आवाज आउनु। फ्यानमा आवाज आउनुका मुख्य कारणहरू 3 किसिमका रहेका छन्। पहिलो कारण, बेरिङ खराब हुनाले। त्यसको लागि फ्यानलाई खोली फ्यानको बेरिङ चेक गरी यदि खराब छ भने नयाँ बेरिङ हाल्नुपर्ने हुन्छ। दोस्रो समस्या, बेरिङमा लुब्रिकेटिङ नहुनाले। त्यसको लागि फ्यानलाई खोली बेरिङमा लुब्रिकेट राखी फ्यानलाई सजिलोसँग घुम्ने किसिमले बनाउनु पर्ने हुन्छ। तेस्रो कारण, रोटर र स्टार्टर बीचको एयर ग्याप हुनाले। त्यसको लागि फ्यानलाई खोली रोटर र स्टार्टर बीच एयर ग्याप नहुने गरी त्यसलाई फेरि फिट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी पंखामा आउने समस्याहरू मध्ये लास्ट वा 5औं समस्या, पंखा जाम हुनु। पंखा जाम हुनुका मुख्य गरी 2 किसिमका कारण रहेका छन्। इलामेन्ट सही तरिकाले नलाग्नाले, कहीँ पंखामा रहेको इलामेन्ट बिग्रिनाले पनि समस्या आउने गर्दछ। यसको लागि पंखा खोलेर पंखाको इलामेन्ट ठिक गरी फेरि फिट गर्नुपर्ने हुन्छ। पंखा जाम हुनुको दोस्रो कारण भनेको बेरिङ जाम हुनु। साथीहरु, त्यसको लागि पंखालाई खोलेर सही अनुसारको नयाँ बेरिङ एसेम्बल गर्नुपर्ने हुन्छ वा फिट गर्नुपर्ने हुन्छ। साथीहरु, आगामी भिडियोहरुमा तपाईहरुलाई यी 5 समस्याहरुको बारेमा प्र्याक्टिकल रूपमा पनि सिकाउने प्रयास गर्नेछु।